दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। कोरोना भाइरस कोभिड-19 संक्रमण पत्ता लगाउन गरिने परीक्षणमा नेपालमा दिनदिनै घट्दै गएको छ। शुक्रबार जम्मा 4142 जनामा पीसीआर परीक्षण गरिएको थियो र त्यसमा 608 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 371 जना पुरुष र 237 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म संक्रमितको संख्या 2,57,200 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 892 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,48,292 पुगेको छ। हाल नेपालभर सक्रिय संक्रमितको संख्या 7,092 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 8 जनाको मृत्यु भएको छ भने अहिलेसम्म कोरोना संक्रमणकै कारण मृत्यु हुनेको संख्या 1,816 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा 212, ललितपुरमा 47 र भक्तपुरमा 20 जना संक्रमित भेटिएका छन्। त्यस्तैगरी रूपन्देहीमा 35, कैलालीमा 33, कास्की र चितवनमा 18 जना संक्रमित भेटिएका छन्। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। रामशाहपातमा रहेको सर्वोच्च अदालतभित्र प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि सुनवाई भइरहँदा बाहिर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भइरहेको थियो। कडा सुरक्षा व्यवस्थाका बीच भइरहेको प्रदर्शनमा सहभागीले लगाएको नारा इजलाससम्मै सुनिन्थ्यो। चर्को नाराबाजी सुन्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, प्रधान न्यायाधीश हरिकृष्ण कार्की मुसुमुसु हाँसिरहेका देखिन्थे। बहसको अधिकांश समयमा भने प्रधान न्यायाधीश जवरा कानुन व्यवसायमाथि हावी देखिए। शुक्रबार करिब 11:30 बजेबाट सुरु भएको बहसको सुरुवातमै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र गोविन्द बन्दीले संवैधानिक इजलास गठनमाथि प्रश्न उठाए। न्यायाधीश हरिकृष्ण कार्की केपी ओलीको अघिल्लो कार्यकालमा महान्यायाधिवक्ता भएकाले स्वार्थबाजी नै त्रिपाठीको भनाइ थियो। श्रीमानको क्षमतामा अविश्वास होइन, तर प्रतिनिधि सभा विघटनको संवैधानिक इजलासमा उहाँ हुँदा बाहिर समेत राम्रो सन्देश जाँदैन। संवैधानिक इजलास गठनका लागि बनाइएको रोस्टरमा अरू पनि न्यायाधीशहरू भएको बताउँदै त्रिपाठीले ध्यानाकर्षण गराइरहँदा प्रधान न्यायाधीश जवराले बीचमै रोकेर त्यस्तो कुरा नगर्न सुझाउनु भयो। उहाँले भन्नुभयो त्यस्तो कुरा गर्न थाल्नुभयो भने अन्तिममा म मात्रै रहन्छु। अधिवक्ता बन्दीले पनि प्रतिवाद गर्न थालेपछि जवराले भन्नुभयो ठिक छ, तपाईले सुझाव दिने हो, मैले त्यसलाई स्वीकारिन। सुनवाई सुरु नहुँदै कानुन व्यवसायीहरूले वरिष्ठता मेचेर संवैधानिक इजलास गठन गरिएको भन्दै विभिन्न आशंका व्यक्त गरे, तर बहसमा भने यो विषयलाई कसैले उठाएनन्। सामान्यतया संवैधानिक इजलासमा वरिष्ठता अनुसार बेन्च तोकिने भए पनि प्रधान न्यायाधीश जवराले दोस्रो र तेस्रो वरियताका न्यायाधीश दीप कुमार कार्की र मीरा खड्कालाई इजलासमा राख्नु भएन र आफूसहित हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसीको इजलास गठन गर्नुभयो। यसैबीच वरिष्ठ अधिवक्ता हरिहर दाहालले वैकल्पिक सरकारको सम्भावना भएसम्म संसद विघटनको अधिकार नभएको बताउनु भयो। वैशाखका लागि चुनाव तोकिएकाले दाहालले निरन्तर सुनवाईको माग समेत राख्नुभयो। अधिवक्ता डाक्टर शिवकुमार यादवले संसद विघटनमाथि अन्तिम निर्णय गर्ने अधिकार सर्वोच्चमा आइपुग्नु एउटा अवसर भएको बताउनु भएको छ। यादवले 2051 सालमा मध्यावधि चुनावको घोषणा गर्दा संविधानले त्यसबारे व्याख्या गरेको भए पनि अहिले संविधानलाई दुरुपयोग गरिएको बताउनु भयो। नेपाल बार एसोसिएसनका कोषाध्यक्ष समेत रहनुभएका अधिवक्ता सरोज घिमिरेले कार्यान्वयन गर्ने जिम्मेवारी पाएकै व्यक्तिबाट संविधानको गलत व्याख्या भएको उल्लेख गर्नु भएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमा सुनवाई गर्दै संवैधानिक इजलासले 22 पुसदेखि निरन्तर सुनवाई गर्ने आदेश दिएको छ। आम मानिसहरूलाई चासो छ सर्वोच्च अदालतले राष्ट्रिय सरोकारको मुद्दाको टुङ्गो कहिलेसम्म लगाउला। सर्वोच्चमा दायर 1 दर्जन रिटमाथि अदालतले कस्तो फैसला गर्छ भन्ने विषय मुलुकको सिङ्गो राजनीतिसँग जोडिएको छ। त्यसैले होला संसद पुनर्स्थापना सम्बन्धी फैसला कहिले आउला भन्ने धेरैलाई चासो छ। संसद विघटनको विरोध गर्दै नेकपा संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ताहरू सन्तोष भण्डारी, ज्ञानेन्द्र राज आरण, शालिग्राम सापकोटा, दीपक राई, अमिता गौतम पौडेल, लोकेन्द्र ओली, कमलबहादुर खत्री, मणिराम उपाध्याय, तुलसी सिंखडा, अमृत खरेल, कञ्चन कृष्ण नेउपाने लगायतले रिट दायर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा 5 पुसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक र अलोकतान्त्रिक भएको भन्दै दायर भएका 12 वटा रिटमाथि सुनवाई गर्दै अब संवैधानिक इजलासले 22 पुसदेखि निरन्तर सुनवाई गर्नेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा नेतृत्वको 5 सदस्यीय इजलासले शुक्रबार एमिकस क्युरी अदालतको सहयोगी माग गर्ने र प्रतिनिधि सभा विघटन सम्बन्धी सरकारको सिफारिस र निर्णयको सक्कल प्रति झिकाउने आदेश समेत दिएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। संसद विघटन सम्बन्धी रिटमा सर्वोच्च अदालतमा अब पुस 22 देखि सुनवाई हुने भएको छ। शुक्रबार संवैधानिक इजलासले सरकारसँग संसद विघटन गर्नुको लिखित जवाफ माग गर्दै अर्को पेशी पुस 22 गतेका लागि तोकिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीशहरू
नेतृत्वहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसी रहेको इजलासले पुसको 22 गतेदेखि भने निरन्तर सुनवाईमा राख्न पनि आदेश दिएको छ। सर्वोच्चले सरकारसँग पुस 19 गतेसम्म लिखित जवाफ मागेको छ। अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिस र निर्णयको सक्कलै प्रति राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट झिकाउन पनि आदेश दिएको छ। त्यस्तै संघीय संसदबाट प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव सम्बन्धी निवेदन दर्ता भएको मिति र समय खुल्ने गरी सक्कल रजिस्टर समेतका कागजात पनि सर्वोच्चले माग गरेको छ। अब यस विषयमा सर्वोच्चले नेपाल बार एसोसिएसनबाट 3 जना र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 जना वरिष्ठ अधिवक्ता मध्येबाट अदालतको सहयोगी एमिकस क्युरी पनि माग गरेको छ। महत्त्वपूर्ण मुद्दामा अदालतलाई निर्णय गर्न सहयोग गर्ने गरी कानुन व्यवसायीहरूले दिने रायलाई एमिकस क्युरी भनिन्छ। एमिकस क्युरीले विवादित विषयको पक्ष वा विपक्ष जुनसुकै तर्फबाट पनि अदालतलाई राय दिन सक्नेछ। प्रतिनिधि सभा विघटन हुनुभन्दा तत्काल अघिको प्रतिनिधि सभा सदस्यहरूको दलको प्रतिनिधित्व खुल्ने गरी नाम र संख्या सहितको सम्पूर्ण विवरण संसद सचिवालयबाट माग गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले 8 मन्त्री र 1 राज्यमन्त्री थपेर मन्त्री परिषद विस्तार गर्नुभएको छ। साथै केही मन्त्रीको जिम्मेवारी हेरफेर भएको छ। संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेसँगै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा विभाजन भएको थियो र प्रचण्ड माधव समूहमा रहेका 7 मन्त्रीले राजीनामा दिएका थिए। प्रधानमन्त्री ओलीले शुक्रबार आफ्नो समूहका नेताहरूलाई मन्त्री बनाएर मन्त्री परिषद विस्तार गर्नुभएको हो। थपिएका 8 मन्त्री मध्ये 5 जना प्रचण्डलाई छोडेर ओली समूहमा लागेका नेताहरू छन्। प्रचण्डलाई छोडेर ओली समूहमा आएका टोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाह, गौरीशंकर चौधरी र दावा लामा मन्त्री भएका हुन्। रायमाझीलाई ऊर्जा, थापालाई खानेपानी, शाहलाई शहरी विकास, चौधरीलाई श्रम र लामालाई खेलकुद मन्त्रालयको जिम्मेवारी दिइएको छ। नेकपा फुट्दा रायमाझी र थापा ओलीतिर लागेका थिए भने शाह प्रचण्ड माधव समूहमा, रामबहादुर थापा बादल निकट रहेका लामा बिहिबार मात्र प्रचण्ड माधव समूहको बैठकमा पुगेका थिए, तर शुक्रबार ओली समूहमा गएर मन्त्री बनेका छन्। त्यस्तै प्रेमबहादुर आले वन, गणेश ठगुन्ना संघीय मामिला तथा सामान्य प्रशासन र जुली कुमारी महतो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेका छन्। जुली स्थायी कमिटी सदस्य रघुवीर महासेठकी पत्नी समेत हुन्। नेकपा विभाजन हुँदा उनी ओली समूह छोडेर प्रचण्ड माधवतिर लागेका थिए। 7 पुसमा त्यो समूहको स्थायी कमिटी बैठकमा सहभागी भएका उनी फेरि ओली समूहमा फर्किएका थिए। यस्तै विमला विश्वकर्मालाई उद्योग राज्यमन्त्री बनाइएको छ। सबैले शुक्रबार शपथ लिएका छन्। यसैबीच नयाँ मन्त्रीहरू आएसँगै प्रधानमन्त्री ओलीले केही मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्नुभयो। प्रभु शाहलाई शहरी विकास मन्त्रालयको जिम्मेवारी दिएपछि कृष्ण गोपाल श्रेष्ठ शिक्षामा पुग्नुभयो। यस्तै गणेश ठगुन्नाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लिएपछि हृदय त्रिपाठी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुग्नुभयो। स्वास्थ्यमा रहनुभएका भानुभक्त ढकाललाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाइएको छ। जुली कुमारी महतोले महिला बालबालिका लिँदा लीला श्रेष्ठले कानुन मन्त्रालयको जिम्मेवारी पाउनुभयो। कानुनमा रहनुभएकी शिवमाया तुम्बा आम्फेलाई भूमि व्यवस्था र त्यहाँ रहनुभएकी पद्मा अर्याललाई कृषिको जिम्मेवारी दिइएको छ। यसैबीच संसद विघटनको विरोधमा 7 मन्त्रीले राजीनामा दिएका थिए, तर 8 मन्त्री र 1 राज्यमन्त्री थपेपछि प्रधानमन्त्री ओलीले 1 मन्त्री र 1 राज्यमन्त्रीलाई हटाउनुभयो। उहाँले युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा र उद्योग राज्यमन्त्री मोती दुगडलाई हटाउनु भएको हो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सङ्घ र प्रदेशमा जे भए पनि गण्डकीमा मिलेर सरकारमा रहन प्रस्ताव गर्नुभएको छ। बागमती प्रदेशमा प्रचण्ड माधव समूहले मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेपछि गण्डकीका मुख्यमन्त्रीले सङ्घ र अरू प्रदेशमा जे भए पनि गण्डकीमा मिलेर जान प्रस्ताव गर्नुभएको हो। संसद विघटनको स्वागत र प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रिय युवा सङ्घ गण्डकी प्रदेशले पोखरामा शुक्रबार गरेको भेलालाई सम्बोधन गर्दै मुख्यमन्त्री गुरुङले एउटै संसदीय दलबाट सरकारमा रहन आग्रह गर्नुभयो। साबिक एमालेबाट 28, साबिक माओवादीबाट 12, कङ्ग्रेसको 15, समाजवादीको 2 र राष्ट्रिय जनमोर्चाको 3 जना हुनुहुन्छ। मुख्यमन्त्री गुरुङले भन्नुभयो, 40 जना हामी छौं, सङ्घमा जेसुकै गरून्, विकासको यो अभियानमा, समृद्ध प्रदेशको अभियानमा गण्डकी प्रदेशले साँच्चीकै नमुना देखाएको छ। त्यसैले यही संसदीय दलमा रहेर जान म आग्रह गर्दछु। उहाँले त्यसो नभए भोलि धेरै गाह्रो हुने पनि बताउनुभयो। जनयुद्धको लिगेसी होला, तर त्यसको सम्बोधन पनि आफूहरूले गर्ने उहाँले बताउनुभयो। हामीलाई त कुनै डर नै छैन, उच्च मनोबलका साथ चुनावमा जाने हो गुरुङले भन्नुभयो। 2वटा पार्टी फुट्यो त के भयो, मान्छेहरूले भनिरहेका छन् हेर्दै जानु होला, संसद पुनर्स्थापित नहुँदै र सूर्य चुनाव चिन्ह हामीले पाउने बित्तिकै सबैको झोली तुम्बा रित्तिनेछ। मुख्यमन्त्री गुरुङले प्रधानमन्त्रीले संविधानको धारा मिचेर संसद भङ्ग गरेकाले अवैधानिक भन्दै प्रचार मात्र गरिएको बताउनुभयो। बहुदलीय शासन प्रणालीमा बहुमत प्राप्त प्रधानमन्त्रीलाई जनताले म्यान्डेट हुँदाहुँदै काम गर्न नदिएपछि संसद भङ्ग गरेर जनतामा जानु संसदीय मूल्य मान्यता भित्रकै कुरा भएको उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्ड 2067 वैशाख
19 देखि 22 गतेसम्म माधव नेपाल नेतृत्वको सरकार विरुद्ध सडकमा ओर्लिनु भएको थियो। त्यसको करिब 10 वर्षपछि उहाँ फेरि सडक आन्दोलनमा ओर्लिनु भयो, तर माधव नेपाललाई पनि साथमा लिएर। तत्कालीन माओवादीले 6 दिने आम हडतालका क्रममा वैशाख 21 गते मानव हाते साङ्लोले राजधानीको चक्रपथ घेराउ गरेको थियो। प्रचण्ड सहितका नेताहरू गाडी मिनी ट्रकमा चढेर चक्रपथ घुमेका थिए। प्रचण्डसँगै बाबुराम भट्टराई र मोहन वैद्य लगायतका नेताहरू थिए। प्रचण्ड बेला बखत भन्ने गर्नुहुन्छ, राजनीतिक सम्भावनाहरूको खेल हो। त्यही सम्भावनाको खेलले प्रचण्डलाई माधव नेपालसँग घनिष्ठ मित्र बनाइदिएको छ। यो 10 वर्षमा समय यसरी फेरियो कि माधव नेपाल विरुद्ध आन्दोलन गर्ने उहाँ प्रचण्ड फेरि सडकमा माधव नेपाललाई लिएर आउनु भएको छ। शुक्रबार माइतीघर मण्डलामा आयोजित प्रदर्शनमा हामी यहाँ छौं लेखिएका प्लेकार्ड शरीरमा लगाएर प्रचण्ड माधव नेपाल सँगसँगै बस्नु भएको थियो। साथमा अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि हुनुहुन्थ्यो। पूर्व प्रधानमन्त्री प्रचण्ड र माधव नेपाल सडकमा ओर्लिएको दृश्य हेरेर सामाजिक सञ्जालमा चर्चा र परिचर्चा व्यापक भएको छ। कसैले उनीहरूमाथि व्यङ्ग्य गरेका छन् त कसैले राम्रो भएको बताएका छन्। चर्चित साहित्यकार खगेन्द्र सङ्ग्रौलाको टिप्पणी छ, यो दृश्य मलाई मन पर्यो। कम्युनिस्ट हुँ भन्न नछाडेका तर भुइँ मान्छे र सडकलाई बिर्सिएका नेताहरू सुट टाई जखेरै भए पनि सडकको भुइँमा पलेटी मारेर बसेछन् उहाँले भन्नुभएको छ। माधव नेपाल उनै व्यक्ति हुन् जसले तत्कालीन माओवादी प्रचण्डको सत्ता कब्जाको सपना तुवाइदिएका थिए। 2067 को वैशाखमा तत्कालीन माओवादीले नागरिक सर्वोच्चताका लागि राष्ट्रिय सरकार गठनका लागि भन्दै सडक आन्दोलन गरेको थियो, जुन आन्दोलन असफलतामा गएर टुङ्गिएको थियो। त्यसो त माधव नेपाललाई चुनाव हारेपछि पनि प्रचण्डकै प्रस्तावमा सांसद बनाइएको थियो। त्यसपछि उहाँ प्रधानमन्त्री बन्नुभयो भने प्रचण्ड चाहिँ उहाँकै सरकार ढाल्न सडकमा आउनुभयो। चुनाव हारेको व्यक्तिलाई संविधान सभा सदस्य बनाएकोमा पछुतो लागेको भन्दै प्रचण्डले त्यसबेला भन्नुभएको थियो, अमृत भनेर 20 वृक्ष रोपिएछ। प्रचण्ड र माधव नेपालको सहकार्य नेकपाको एकता भएका बेलामा भन्दा अहिले विभाजनपछि घनीभूत बनेको छ। पूर्व एमालेका प्रमुख समेत भइसक्नुभएका नेपाल केपी ओलीलाई छाडेर प्रचण्डतर्फ नजिकिनु भएको छ। ओलीलाई अध्यक्षबाट हटाइएपछि नेपाललाई अध्यक्ष बनाइएको छ। प्रचण्ड र माधव नेपाल दुवैजना अध्यक्ष बनेका छन्। प्रचण्ड माधव समूहका नेता योगेश भट्टराईको भनाइलाई पत्याउने हो भने अब प्रचण्ड छिट्टै प्रधानमन्त्री बनेर बालुवाटार जाँदैछन्। प्रचण्ड माधव समूहका नेताहरूको अगुवाईमा शुक्रबार माइतीघरदेखि निर्वाचन आयोगसम्म भएको प्रदर्शनलाई सम्बोधन गर्दै नेता भट्टराईले भन्नुभयो, अब छिट्टै नै बालुवाटारमा प्रधानमन्त्री हाम्रो हुँदैछ। आफूहरू सडकमा आइसकेको बताउँदै भट्टराईले भन्नुभयो, संसद पुनर्स्थापनाको घोषणा नहुँदासम्म र बालुवाटारमा हामीले चुनेको प्रधानमन्त्री नबस्दासम्म सडक छाड्ने छैनौं उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यो समाचार अनलाइन खबरमा प्रकाशित छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अदालतप्रति आफूहरूको भरोसा रहेको बताउनु भएको छ। पार्टीको केन्द्रीय कमिटीको बैठकका निर्णय सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, संविधानको मर्म र भावना जनभावना अनुसार प्रतिनिधि सभा विघटनको निर्णयलाई असंवैधानिक छ भन्ने फैसला गर्छ भन्ने हामीले विश्वास लिएका छौं। तर यो मुद्दा अदालतसँगै जनता र सडकमा गएको उहाँले बताउनु भयो। आफ्नो पार्टी सडकमा आएको र अरू दलसँग मिलेर संयुक्त सङ्घर्ष गर्ने तयारीमा रहेको पनि प्रचण्डले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। बागमती प्रदेशका मुख्यमन्त्री डोडमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेकपा प्रचण्ड माधव समूहका 45 सांसदले प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। शालिग्राम जमरकट्टिल प्रस्तावक र अरुण नेपाल समर्थक रहेको अविश्वासको प्रस्तावमा पौडेललाई पदमुक्त गरेर अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री बनाउन प्रस्ताव गरिएको छ। त्यसअघि सरकारमा रहेका 3 मन्त्रीले राजीनामा दिएका थिए। आन्तरिक मामिला मन्त्री शालिग्राम जमरकट्टिल, उद्योग मन्त्री अरुण नेपाल र सामाजिक विकास मन्त्री युवराज दुलालले राजीनामा दिनुभएको हो। बागमती प्रदेश सभामा 110 सदस्य छन्। सरकार सञ्चालनका लागि 56 सिट चाहिन्छ। नेकपाका सांसद मात्रै 80 जना छन्। तीमध्ये प्रचण्ड माधव नेपाल पक्षीय सांसदको संख्या 46 छ। केपी शर्मा ओली निकट सांसद 34 जना छन्। कांग्रेस 22, विवेकशील साझा 3 र अन्य 5 जना सांसद बागमती प्रदेशमा छन्। त्यसैले सुरुदेखि नै ओली निकट डोडमणि पौडेलको मुख्यमन्त्री पद धरापमा रहेको थियो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 80 मध्ये 45 सांसदले मुख्यमन्त्री डोडमणि पौडेल विरुद्ध बागमती प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। आफ्नै पार्टीका बहुमत सांसदहरू मुख्यमन्त्री पौडेलको विपक्षमा देखिएपछि बागमतीमा नयाँ सरकार गठनबारे चर्चा सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेपछि स्पष्ट 2 खेमामा विभाजित भएका नेकपालाई बागमतीमा सरकार बनाउन नेपाली कांग्रेसको समर्थन अनिवार्य जस्तै देखिएको छ। 7 मध्ये सबैभन्दा ठूलो बागमती प्रदेशमा 110 सांसद छन्। बहुमतका लागि कम्तीमा 56 सांसदको समर्थन चाहिन्छ। पार्टी फुट्नु अघिसम्म यहाँ नेकपासँग 80 सांसद थिए। अब उनीहरू 2 समूहमा बाँडिएका छन्। नेकपाका 45 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेकाले मुख्यमन्त्री पौडेलको पक्षमा 33 जना सभामुख बाहेक सांसद मात्र रहेको मान्न सकिन्छ। उहाँलाई विश्वासको मत प्राप्त गर्न थप
थप 23 सांसदको समर्थन आवश्यक पर्छ। पौडेलको विपक्षमा रहेका पूर्व मन्त्री केशव स्थापितले पनि अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका छैनन्। पौडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न हस्ताक्षर गरेका 45 जनाले मुख्यमन्त्रीका लागि नेकपा नेत्री अष्टलक्ष्मी साक्यला प्रस्ताव गरेका छन्। साक्यला मुख्यमन्त्री बन्न 11 सांसदले साथ दिनुपर्नेछ। 2/3 मत रहेको नेकपामा विवाद देखिएकाले पौडेललाई विश्वासको मत देखाउन वा साक्यला बहुमत पुर्याउन अर्को पार्टीको समर्थन अनिवार्य जस्तै देखिएको छ। यो प्रदेशमा नेकपा पछिको ठूलो दल नेपाली कांग्रेस हो। कांग्रेससँग 22 सांसद छन्। नेकपा र कांग्रेस बाहेकका दलसँग 8 मात्र सांसद छन्। साझा विवेकशीलका 3, मजदुर किसान पार्टीका र राप्रपाका 2-2 जना र जसपाका 1 सांसद छन्। यी 8 सांसदले साथ दिँदा पनि नेकपाका दुवै समूहमा बहुमत पुग्दैन, त्यसैले कांग्रेसको साथ अनिवार्य देखिएको छ। कांग्रेसका सबै सांसदले समर्थन गर्दा पनि अब मुख्यमन्त्री पौडेलको कुर्सी भने जोगाउन पर्याप्त देखिएको छैन। कांग्रेसको साथ पाएको अवस्थामा पौडेललाई विवेकशील साझा, नेपाल मजदुर किसान, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीका सांसद मध्येबाट 1 जनालाई तान्नु पर्ने देखिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध पनि अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी सुरु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड नेपाल पक्षका सांसदहरूले मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ताको तयारी गरेका हुन्। नेकपाको केपी शर्मा ओली समूहमा रहेका मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ताउन लागेको सूचना पाएको ओली समूहकै नेताहरूले बताएका छन्। माधव प्रचण्ड समूहका 1 प्रदेश सांसदले आफू अविश्वासको प्रस्तावको गृह कार्यमा रहेको र केन्द्रको निर्देशन पर्खेर बसेको बताउनु भयो। प्रचण्ड माधव समूहले शुक्रबार बागमती प्रदेशको मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिसकेका छन्। प्रदेश सभाको 93 सदस्य मध्ये नेकपाका 67 सांसद छन्। कांग्रेसको 21 र साना दलको 5 सांसद छन्। नेकपाका 67 मध्ये ओली पक्षमा 20 जना सांसद छन्। प्रचण्ड नेपाल पक्षमा 47 जना सांसदहरू रहेका छन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटनलाई संविधान भत्काउने र मुलुकलाई अस्थिरता, अनिश्चितता, अराजकता र असफलतातर्फ लैजाने गम्भीर षड्यन्त्र बतायो र केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बोलायो। पुस 7, 8, 9 र 10 गते गरी 4 दिनसम्म चलेको बैठकमा 17 केन्द्रीय सदस्यले बोले। संसद विघटनको विरोधमा 13 पुसमा 165 वटै निर्वाचन क्षेत्रमा हुने प्रदर्शन र मेलमिलाप दिवसका कार्यक्रमहरू रहेको भन्दै बैठक 19 पुससम्मका लागि स्थगित गरिएको छ। पार्टी सभापति शेरबहादुर देउवा स्वयं संसद विघटन विरुद्ध कडा रूपमा प्रस्तुत हुन चाहेको कांग्रेस नेताहरूको आरोप रहेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल, गगन थापा लगायतका नेताहरू संसद भङ्ग गर्नु असंवैधानिक भन्ने निष्कर्षमा पार्टी पुगिसकेकाले सडक आन्दोलन चलाउनु पर्छ भन्ने मत राख्छन्। तर पार्टी सभापति शेरबहादुर देउवा त्यसका लागि तयार नदेखिएको उनीहरूको आरोप छ। पछिल्लो 4 दिनको बैठकलाई हेर्दा सभापति देउवाले संसद पुनर्स्थापना भन्ने शब्दलाई नै धेरै नरुचाएको केन्द्रीय सदस्यहरू बताउँछन्। बोल्ने क्रममा संसद पुनर्स्थापना हुनुपर्छ, यो मुद्दा लिएर सडकमा जानुपर्छ भन्दा देउवाले तत्कालै त्यसको प्रतिवाद गर्ने गरेको नेताहरूको भनाइ छ। शुक्रबारको बैठकमा देउवा निकट केन्द्रीय सदस्य रमेश लेखकले अदालतले संसद पुनर्स्थापना नगर्न सक्छ, चुनाव नै विकल्प हो भन्ने सन्देश दिएको नेताहरूले बताएका छन्। संसद विघटनलाई पार्टीले अलोकतान्त्रिक र असंवैधानिक भनेको छ। यो निरङ्कुश र तानाशाही चरित्रबाट निर्देशित छ भनिसकेको भन्दै लेखकले यसको वैधानिकता जाँच्न अदालतलाई दिनुपर्ने उहाँको भनाइ छ। लेखकको धारणामा कांग्रेसका वरिष्ठ नेता पौडेलले आपत्ति जनाएका छन्। उहाँले तपाईँ जतिको कानुन बुझेको व्यक्तिले पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भन्ने जान्दा जान्दै संसद पुनर्स्थापनाको विषयलाई महत्त्व दिन मिल्छ भनेर प्रश्न गर्नुभयो। रमेश लेखक पार्टी सभापतिको विश्वास पात्र भएको भन्दै पौडेलले चुनाव नै ठिक हो भन्ने सभापतिकै धारणा हो भनेर समेत सोधेका थिए। संविधानमाथि भएको आक्रमण विरुद्ध कांग्रेसले आफ्नो धारणा प्रष्टसँग राख्न सकेन भने भोलि पार्टीलाई राम्रो नहुने पौडेलले बैठकमा बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। बन्द रहेको सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदन पुसको 14 गतेदेखि खुल्ने भएको छ। गत चैत 11 देखि बन्द रहेको सवारी लाइसेन्स वितरणका लागि आवेदन, लिखित परीक्षा र ट्रायल नै 9 महिनापछि खुल्ला गर्ने निर्णय भएको हो। यातायात व्यवस्था विभागका प्रवक्ता लोकनाथ भूषालका अनुसार कोरोना भाइरस कोभिड-19 का विरुद्ध स्वास्थ्य मन्त्रालयले तयार गरेको प्रोटोकल पालना गर्ने गरी नयाँ लाइसेन्सको परीक्षा र वर्ग थपको प्रक्रिया खुल्ला गर्न लागिएको जनाइएको छ। अब प्रदेश सरकारहरूले आफ्ना यातायात कार्यालय मार्फत नयाँ लाइसेन्स वितरण गर्न पाउनेछन्। अहिले नयाँ लाइसेन्स लिने वा वर्ग थप गर्न चाहनेहरूको संख्या उल्लेख्य छ। सबै प्रदेशबाट लाइसेन्सको परीक्षा खुल्याउने निर्णय गरेको जानकारी आएपछि विभागले लाइसेन्सको आवेदनका लागि प्रणाली खुल्ला गर्न लागेको हो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। तिहार लगत्तै बजारमा खाने तेलको मूल्य बढेको छ। बजारमा भटमास र सूर्यमुखीको विभिन्न ब्रान्डका तेलको मूल्य मनपरी ढंगले बढ्दा पनि अनुगमनकारी निकायले चासो दिएको छैन। खुद्रा विक्रेताहरूका अनुसार पछिल्लो 1.5 महिनामा भटमास र सूर्यमुखी तेलको भाउ प्रति लिटर 40 देखि 50 रुपैयाँसम्मले वृद्धि भएको छ। तिहारसम्म 130 देखि 140 रुपैयाँ प्रति लिटरमा कारोबार भएको सोयाबिन तेल 190 देखि 195 सम्म पुगेको छ। त्यस्तै 160 रुपैयाँमा कारोबार भएको सनफ्लावर तेलको भाउ 200 रुपैयाँभन्दा माथि पुर्याइएको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। होलसेलमै मूल्य बढ्दा उपभोक्ता मूल्य भने पसले पछि फरक रहेको उपभोक्ताको भनाइ छ। 1.5 महिनामा तेलको भाउ लिटरमा 50 रुपैयाँले बढेको खुद्रा व्यापार
सङ्घका महासचिव अमूल काजी तुलाधरले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। अब सामान्य तरकारी बजारमा तरकारी पनि डिजिटल कारोबारबाट खरिद गर्न पाइने भएको छ। शुक्रबार क्यूआर पेमेन्टबाटै तरकारी किन्न सकिने गरी नक्सालको तरकारी बजारमा यसको सुरुवात भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले 1 किलो अदुवा किनेर यसको सुरुवात गर्नुभयो। गभर्नर अधिकारीले 1 किलो अदुवाको 80 रुपैयाँ क्यूआर कोड मार्फत भुक्तानी गर्नुभयो। नक्साल तरकारी बजारमा सानीमा बैंकको सक्रियतामा क्यूआर पेमेन्टको सुरुवात भएको छ। बजार क्षेत्रमा भायोनेटले निशुल्क इन्टरनेट समेत उपलब्ध गराएको छ। यहाँ तरकारी किन्दा नगद बोक्नै पर्ने बाध्यता पनि हटेको छ। गभर्नर अधिकारीले डिजिटल कारोबारलाई बढाउन अब देशैभर क्यासलेस कारोबार लैजाने बताउनु भएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।